पश्चित घोडा क्या मिल्यो जोडा रात साडी लाउनेलाई नछोड भनेर नाच्न थाले. नाच्न पाए नि हुन्थ्यो जस्तो लाग्यो कि होइन. रातो साडी लाउने थिएन कि थिएनन् त्यतिखेर? रातो साडी नै लगाएको थिएँ. त्यतिखेर बिहे भइसकेको थियो होला हजुरको? नेपाली भेषमै थिएँ. ए अलिअलि रातो साडी लाउने नि हेर्नुभयो? पछि हेर्दा कस्तो लाग्यो त? पछि हेर्दा ठिकै राम्रै लाग्यो. ठिकै मात्रै राम्रो लाग्यो. जवानीमा त कति हो कति नि, कतिजनालाई रमाइलो गरेर हिँड्नु भयो अनि के हो आमाले त आरोप लाउनु भयो. तपाईँ धेरैजनासँग रमाइलो गर्दै हिँड्नु पऱ्यो. हामीलाई देश विदेशबाट हेरेर बसिरहनु भएका आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु. र कार्यक्रममा हुनुहुन्छ आज पदम प्रसाद पौडेल र देवकुमारी पौडेल. गीत सँगसँगै अरू केही त्यस्तो तपाईँलाई भन्न मन लागेको कुरा केही छन्? गाउन भन्न गाउन ल. म एउटा अहिले आधुनिक भर्खर मात्रै बनाएको गीत चाहिँ है, त्यो अहिले भर्खर रङ्गाएको छ. चुइगम चपाउँदै चुइगम चपाउँदै झन खायो झन गुलियो चुइगम चपाउँदै हिँडेको भए नि कहाँ पुग्ने थिएँ. चुइगम चपाउँदै चुइगम चपाउँदै मायाले भुलियो नि चुइगम चपाउँदै मोरी डल्लीको चुइगम चपाउँदै. के हजुरलाई त डल्ली? म डल्ली नै छु होला नि त. चुइगम चपाउँदै यही मोरीको माया लाग्छ, यही डल्लीको माया लाग्छ भन्नु. माया गर्नु पऱ्यो नि त, नगरेर कसले गर्ने र? यो होला त्यति रसिलो रमाइलो हुनुहुन्छ बा. जवानीमा कतिको रमाइलो हुनुहुन्थ्यो? जवानीमा त कति हो कति नि, कतिजनालाई रमाइलो गरेर हिँड्नु भयो अनि के हो आमाले त आरोप लाउनु भयो. तपाईँ धेरैजनासँग रमाइलो गर्दै हिँड्नु पऱ्यो. कतितिर हिँड्नु भयो भनायो नि दियो लाज मान्नु है बाले. अब चाहिँ सँग लाग्यो त्यस्तो होइन त्यसो होइन. मेरो आमाको अधीनमा थिएँ म. अब गीत सङ्गीत अनि यो कलाकारिता यो पत्रकारिता यो शिक्षण पेसा लामो जीवनमा अनुभूति सँगाल्नुभयो. अहिले 81 वर्षको उमेरमा हुनुहुन्छ. यो सारालाई यसरी निहाल्दाखेरि जीवन चाहिँ के रहेछ बा? जीवन एउटा सुखमय हो हगि. जीवन हामीले लिएर आएपछि हामीले यहाँ त्यो सुखमय वस्तु आफूले मात्रै प्रयोग गर्ने होइन, केही छोडेर पनि जाने हो. त्यसैको लागि म यो लिप्टी कसेर 30 वर्ष मास्टर गरेँ. 30 वर्ष मास्टर गर्दा मलाई यति तकलिफ भयो, बाटो हिँड्दा धुलो लागेको, ठेस लागेको, घोचेको आदि यस्तो हुन्थ्यो. किनकि अब अभिभावकको नाराज हुन्छ कि मेरो छोरो फेल गराएछ, त्यो भए फेल भएन, उसलाई किन पढेन, यो आदि कुरा अलिकति तर्क वितर्क रहन्थ्यो. अनि जब पत्रकारिता गर्ने, पत्रकारिता गर्दाखेरि खोला तरेर जानुपर्थ्यो, ठुल्ठुला खोला, खोलादेखि पारी समारोह भइरहेको छ, खोलामा पुग्यो सुरुवाल फुकाउनु पर्थ्यो, कट्टु मात्रै लाएर गएर नि समाचार कलेक्सन गरेर ल्याएँ, तक्लिफै भयो. अनि बेलुका आएर 11-12 बजेसम्म समाचार रिपिट गर्यो, अनि भोलि बिहान गएर आवामा दर्ता गर्यो, आमा दर्ता गरेर बिल लिएर आयो. त्यो बिल पछि 1 वर्षमा मात्रै 7 गते मात्रै त्यसको पैसा म यहाँ प्राप्त गर्दथेँ. अनि त्यति बेला यस्तो माध्यम साधन सुन्ने केही थिएन, रेडियो थियो, कानमा रेडियो राखेर हिँडो बजाउ. अनि 2-3 दिन 5 दिनभित्रमा रेडियोमा आफूले दिएको समाचार सुनेपछि आनन्द आउँथ्यो. त्यो अलिकति पढाउनुभन्दा त्यो विषय अलिकति आनन्द आयो. त्यो विषयभन्दा अहिले जब कलाकारिता आउँदा म मूल सडकमा हिँडेको अनुभूति गरेको छु. मलाई कहीँ ठेस लाग्ने, घोत्ने, पोल्ने काहीँ पनि केही छैन. मैले टपटु बटुमा घर व्यवहार सबै छोडेर एक प्रकार सन्यासै जस्तो लिएर छोराछोरी जिम्मा दिएर मेरो मिसेसको पनि सहयोग पाएर म यसरी हिँड्दा मलाई सबभन्दा सुखमय लागेको छ. र जीवन यस्तै हुनुपर्छ, मभन्दा पछाडिको पिँढीले नि यस्तै उद्देश्य लिउन्. अथक परिश्रमी बाह्रछन् बाले पनि गर्दा हुँदो रहेछ, हामीले नि गर्न सक्छौँ भन्ने केही उद्देश्य रहोस्. यो जीवन एउटा पवित्र आत्मा भगवान्ले दिएको सृष्टि हो. यो सृष्टिलाई यो सृष्टिगत छोडेर जाँदा साथमा छोडेर जाने वस्तु यही रहेछ भनेर म यता लागेको हुँ. यहाँको सङ्घर्षपूर्ण जीवन एउटा जुन शिक्षण पेसा पत्रकारितामा न्युज कलेक्सन गर्न सञ्चार कलेक्सन खोला तरेर कट्टु मात्रै लाएर जानुपर्ने, त्यो न्युज पनि बनायो भोलिपल्ट लगाएर हालिदियो हप्ता दिनपछि आउने, रेडियोमा सुन्न पाउँदा आनन्द लाग्छ, त्यो झन् खुसी लाग्यो. अहिले कलाकारिता आउँदा त झन् मूल सडक मूल बाटै यही रहेछ भन्ने लाएर कलाकारिता हुनुहुन्छ. हामीले र हाम्रो पुस्ताले तपाईँहरूबाट धेरै कुरा सिक्छन् सिक्नुपर्छ होइन. र हजुर हजुर आफै पनि अब यो उमेरसम्म आइसक्नुभयो, यहाँको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ? मेरो कस्तो स्वास्थ्य स्थिति चाहिँ के छ? रोगहरू त्यस्तो केही? मलाई म
फुर्ती फार्ती एकदम तेजिलो हँसिलो खुसिलो पहिलेदेखि अहिले मलाई सुगरले सानो टस्ट गरेको बाउ मलाई त्यहाँ केही पनि छैन त्यति साधारण नै छ सिम्पलै छ म पथपरिमा रहेको छु अनि बिहा म आफ्नो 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 दृष्टिगत मेरो विचार जसरी म रहन सक्छु भन्ने कुरा मलाई यथार्थता अलिक ज्ञान पनि भएको व्यक्ति हुँ म बिहान बिहान 5 बजे उठ्छु 5 बजे उठेर मैले भगवान्को प्रार्थना गर्छु स्तोत्रहरू पाठ गर्छु अनि म व्यायाम गर्छु बाउ म एकपल्ट डान्स पनि गर्छु घुम्छु फिर्छु बिहानै मेरो ओछ्यानमा उठेर र यहाँसँग यति रमाइलो गफगाफ भइरहेको छ अब जीवनमा सङ्घर्षका कुराहरू तपाईँले पाएका जीवनका दुःखमा मध्ये एउटा सम्झिने कुन चाहिँ तपाईँलाई अलिक बढी दुःख सङ्घर्ष जस्तो लागेछ हजुर मलाई सम्झना भनेले अब म यहाँदेखि शङ्खुवा सभा पहाड जस्तो अडेको ठाउँ सिलङमा अध्ययन गर्न गएको हो सिलङमा एउटा बिजु सिनेमा हल भन्ने थियो ती बिजु सिनेमा हलमा गयौँ हामी 7-8 जना नेपाली विद्यार्थीहरू थियौँ अनि मलाई टिकट काट्न सबैले पैसा दिएर म सबैभन्दा ठुलो थिएँ अग्लो थिएँ मलाई लम्बु बाबु पनि भन्थ्यो ठटौलीमा अग्लो देखेर अनि त्यो पैसा लिएर म भित्र त्यो पालमा छिराएँ झ्यालबाट उसले टिकट राखेर पैसा उसले लिएर टिकट दिएर पठायो म जोडसँग तान्ने भयो त म त लडेँ गुल्टी खाएँ 5-7 वटा सिँढी उँदो गएनखेरि ती बहिनीहरू पनि थिए भाइहरू पनि उनीहरूले गुल्टी खाए पानी दाइले गुल्टी खाए भनेर पनि हेरेर म दुखिया मलाई के टिकट काट्नु गएछ जस्तो लाग्यो मलाई नि उनीहरूकै चाखेर टिकट काट्यो मलाई नि गुल्टी खायो भनेर भन्नु लाग्यो त्यो एउटा म बिर्सन सक्दिनँ कहिले पनि अनि त्यही सिलङमा म पहिले जाँदा तिनीहरूको नाच डान्स हेरेको चाहिँ नेपालीहरूको डान्स हेरेको चाहिँ केटा र केटीको दोहोरी थियो सबै त मलाई आउँदैन थोर सानोतिनो चाहिँ आउँछ अब त्यो केटाले भन्छ केटीले भन्छ दाई कहाँको म काली पहाडको बहिनी कहाँको म पनि उतैको दाई कहिले म भर्खरैले बहिनी कहिले म पनि झन्नैले दाई कसमा पिरती जसमा बहिनी कसमा म पनि उसैमा सेतो घोडा क्या मिल्यो जोडा रात साडी लाउनेलाई नछोड भनेर नाच्न थाले नाच्न पाइने हुन्थ्यो जस्तो लाग्यो के गर्नु अब रातो साडी लाउने थिएन कि थिएनन् त्यतिखेर रातो साडी नै लगाएको थिएँ त्यतिखेर बिहे भइसकेको थियो होला हजुरको नेपाली भेषमै थिएँ ए अलिअलि रातो साडी लाउने नि हेर्नुभयो ए हेर्नु भएको थियो त्यसो भए त्यस्तो गीत गाए त्यो पनि मलाई नबिर्सिनु कि सम्झना भइरहन्छ म अनि अब हजुर पनि रातो साडी नै लाएर आइदिनु भएको छ त अहिले त म त सधैँ रातै लाउँछु म अरू मन पर्दैन साडी रातै लाउँछु हजुरलाई चाहिँ कुन कलर लगाइदिए राम्रो लाग्यो देख्नुहुन्छ हजुरले मलाई मनासिब लाग्यो उसले कहिल्यै हरियो पहेँलो त्यस्तो कहिल्यै प्रयोग जुन दिन जुन दिन मसँग विवाह भयो मैले यो उसँग सम्बन्ध गाँसेँ त्यो दिनदेखि मेरी आमाको सदस्य जस्तो थियो आमालाई रातै मन पर्थ्यो रातै लाउनुहुन्थ्यो यसले नि सम्पूर्ण सबै रातो लाउँदा म प्रसन्नता व्यक्त गर्छु मलाई यस्तै ड्रेस मनपर्छ महिलाहरूको आहा खुब प्रशंसा गर्नुभयो त रातै लाएको मनपर्छ भनेर बालाई मनपर्छ भनेर रातो लाउने उहाँले ल्याउँदा नि रातै ल्याइदिनुहुन्छ अब उहाँले रातो ल्याइदिएपछि छोरी बुहारीहरूले पनि रातै ल्याइदिन्छन् म रातै लास्ट टाइम हिजो आज कहिले ल्याइदिनु भएको छ हजुरलाई गिफ्ट ड्रेस रातै कपडा ए छैन उहाँले त्यति किन्नुहुन्न कपडाहरू अघि छोराछोरी साना हुन्थ्यो ल्याइदिनुहुन्थ्यो अब छोराछोरी बढेर ठुला भएपछि छोराछोरीले ल्याइदिन्छन् त्यो कपडाहरूको वास्तै गर्नुहुन्न कति राम्रो त रातो साडी नौगेडी हुन्छ के भन्छ यसले हजुरले लाएको नौगेडी हो यो त उहाँले बनाइदिएको हो पहिले नै नौगेडी कानै लोद्रिनेगरी सुन लाउनु भएको छ यति महँगीमा मेरो बाले यस्तै लगाइरहनु है पछिसम्म पनि मैले दिएका गहना भन्नुहुन्थ्यो बाले नि मैले बाकै उसले लगाइदिएको आहा कति राम्रो त बाले लगाइदिनु भने बुवाले नि भन्नुभयो मैले एउटा सम्झना गर्नेमा चाहिँ म नित्य निरन्तर रातो टिको लगाएको छु यो मलाई के अरे सुटिङमा जाँदाखेरि मेकअप गर्ने मान्छेले बालाई यो टिको नछुनु है बाघ बाले काली जगाएर लगाएको भन्छ है मैले काली जगाएको होइन मेरी आमाको सम्झनामा लगाएको भनेर भने हो कि कसरी आमा मेरी आमाले मलाई सानो टिके भन्नुहुन्थ्यो के भएर नाम्रो नामै टिके राख्नुहुन्थ्यो अनि टिके भन्दा भन्दै सानो छँदा मेरी आमा भन्थिन् मलाई टिके भन्दा भन्दै गाउँमा सबले टिके भन्न सिके जब थाले पढाउन भन्थे पदम गुरु यताउति नलाग है पढाउ खुरु खुरु
यस्तो गरेर मैले त्यति दिन व्यतीत गरेँ। गीत त पुरा मिलाउनु हुँदो रहेछ त, धेरै प्रतिभा भएको मान्छे तपाईँ आउँछ अलिअलि। अनि यहाँले जीवनमा प्राप्त गर्नुभएको सम्मान पुरस्कारहरू त्यस्तो केही छन्? मैले सम्मान पुरस्कार पाएका मेरा पत्रहरू यहीँ नै छन्। हुन्छ हुन्छ, देखाउनुहोस् न हेरौँ। झोलनले उहाँले जीवनमा प्राप्त गर्नुभएको सम्मान पुरस्कार अत्यन्तै सम्हालेर राख्नुहुन्छ, आज यहाँहरूको बिचमा देखाउन उहाँले ल्याउनु भएको छ। यो मेरो फोटाहरू पनि छ, अनि मैले यो अन्तर्वार्ता लिएका मेराहरू पनि छ। ए, सबै अन्तर्वार्ता ल हेर्नुहोस्। मैले सम्मान पाएको यो त यहाँ देखाउने हो र, प्रथम राष्ट्रिय पत्रकार दिवस सम्मान पत्र उहाँको, ल यो पनि सम्मान हो उहाँको, यो पनि मेरो सम्मान, कति धेरै धेरै सम्मान ल सामुदायिक, यो पनि मेरो सम्मान हो, परेली फिल्म प्रालीबाट नि सम्मान छ। जीवनमा उहाँले पाएका सम्मानहरूलाई यसरी सम्हालेर राख्नुभएको छ, यो उहाँप्रतिको मायालाई उहाँले सम्हाल्नु भएको हो। यो उहाँले आफ्नो सम्मान पनि देखाउनु भएको छ यहाँहरूको बिचमा। अनि यो सबै खाले सम्मानहरू पाउँदाखेरि कस्तो अनुभूति हुन्छ हजुरलाई? मलाई म यो संयुक्त प्रयासबाट मलाई यसरी यत्रो सम्मानित गर्नु पाउने व्यक्ति, म एउटा माता पिताको सद्भाव सद्विचार राखेँ, उहाँहरूलाई मैले उहाँहरूले मलाई कस्तो अर्थ उपज दिनुभयो, कुन बाटो हिँड भन्नुभयो, कति बेलासम्म पढ भन्नुभयो, कताबाट जा भन्नुभयो, इत्यादि मैले मेरा बा आमाको उद्देश्य बेहोरको काम कुनै पनि गरिनँ, त्यसैको प्रतिफल हो मैले यो ठानेको छु। ओके, बा आमाकै बाटोको कारणले गर्दा यो सम्मान प्राप्त हो। अहिलेसम्म म बा आमाकै निर्देशनमा छु नै जस्तो मलाई लागिराखेको छ। बाबामा त हुनुहुन्न, तै पनि बाबामाकै निर्देशनमा चलिरहनु, बाबामाले जुन सन्देश छोडेर जानु त्यही सन्देशबाट मलाई सुबै फापी भएको छ। जस्तै अघि मैले भने, बिहा गर्दाखेरि मेरी आमाले चाँडा केटी आउट गरिकन यस सम्बन्ध गाँस बनाइदिनु। विवाह त हजुरले गर्ने, आमाले खोज्या गर्नुभएको छ त होइन, म बाबामाकै अन्डरमा थिएँ, म उहाँहरूकै तजिजमा थिएँ, म तलमाथि गर्दिनँ थिएँ। अनि आमा हजुरलाई चाहिँ अब अन्त्यमा केही त्यस्तो भन्ने? अब मेरो त के भन्नु र, त्यस्तै हो, अब मलाई पनि बिहा गर्ने त्यस्तो कोही मान्छे आउँदाखेरि बुवा आमाले दिनु भएन, कति धेरैजना आउँदा पनि अब उहाँ आएपछि नबोलिकन दिएर पठाउनु भयो। उहाँ अब लेखिया जुरिया पनि हुन्छ भने होला, जुरेको भनेको त्यही होला, उहाँ त एकैचोटि मात्रै जानुभयो, धेरैचोटि जानु भएन। पहिलोचोटि देख्दा खुब मन पर्यो? मैले त हेरिनँ, हेर्दै नहेरेको अब आमाले कहाँ हो दिने, जहाँ दिनुहुन्छ त्यहीँ त होला नि जानुपर्ने भने, हेरिनँ मैले त। पछि एकैचोटि बिहेपछि मात्र हेर्नुभयो? बिहेपछि मात्रै हेरेँ। पछि हेर्दा कस्तो लाग्यो त? पछि हेर्दा ठिकै राम्रै लाग्यो। ठिकै मात्रै राम्रो लाग्यो। अनि एउटा रमाइलो गीत गाइदिनु नि त ल। अब बुढेसकालको गीत गाउनु त होला नि, त्यही त। बुढेसकाल लाग्यो अब कान सुनिँदैन, कान पनि सुनिँदैन, आँखा देखिँदैन, हात पनि लुला भए खुट्टा टेकिँदैन, उमेर हुन्जेल काम गरे हँसियार डोको, दिनभरि बारी खने खाली पेट भोको, बल्ल बल्ल खान दिन्थे मकैको भात, यस्तै हुन्थ्यो अघि अघि बुहारीको जात। र यहाँहरू यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, अब अन्त्यमा त्यस्तो केही भन्नु छ बा? हजुर, मलाई पनि यति यो टुकी न्युज, टुकी न्युज टुकीको अर्थ नै हामी बत्ती बाल्ने भन्थ्यौँ, बत्ती यो खबरको बत्ती नै मैले सम्झेँ, यो खबरको बत्तीले मलाई यो मेरो उद्देश्य अनुसार मेरो इच्छा अनुसार यो 81 वर्षको उमेरमा आएर यो उज्यालो अनुहार भएको हाम्रो जो मलाई अन्तर्वार्ता लिने मेरो सगै पूर्ण, फेरि नाम पनि हाम्रो उस्तै रह्यो, बदन र पदम भनेर हामी जुन दिन भेट भयौँ त्यहाँदेखि उहाँ पनि म उज्यालो दृश्य मलाई उज्यालो नै मनपर्छ, अँध्यारो कहिले उहाँ जहिले पनि मुस्कुराहट नै म देख्थेँ, म पनि त्यस्तै लक्ष्यको व्यक्ति हुँ र आफ्ना भाका यथार्थता मेरा
बाल्यपनदेखि मैले टिचिङ गर्दादेखिको, मैले पत्रकारिता गर्दादेखिको, अनि मैले कलाकारितामा प्रवेश गर्दा र अहिले आएर अन्तिमसम्म नै कलाकारितामा व्यस्तै रहेको, हिजोसम्म नै म सुटिङमै थिएँ, मलाई रिपोर्टर्स क्लबबाट निमन्त्रणा भइरहन्छ, मेरा इन्टरभ्यू रहिरहन्छन्, म प्रचार प्रसारमा गइरहेको हुन्छु, अनि मेरा विद्यार्थीहरू कोही अमेरिका छन्, कोही जर्मन जापान छन्, उहाँबाट पनि मलाई कल गर्छन्, गुरु त अहिलेसम्म त्यस्तै हुँदो रहेछ, बोल्दै हुनुहुन्छ, आश्चर्य मानुचकितलाई हिजो मात्र नै एकजना मैले फ्रान्सबाट आउने साथी केटालाई भेटेँ, उनले बाइक अड्याएर मलाई अगालो मार्न आए, मैले गुरुलाई जो कक्षामा देखेको थिएँ अहिले भेट्न पाएँ, यो भने म सन्तुष्टि लाग्छ भाउ, म प्रसन्नता व्यक्त गर्छु, फेरि पनि यो टुकी न्युजमा आएर आफ्नो यथार्थता खुल्ला रूपले गर्न पाउँ र मभन्दा पछाडिको पिँढीलाई हौसला बढोस्, सदेशन मिलोस्, गर्दा हुँदो रहेछ, बाले तिथिवटा काम गरेर नि पार भएछन् भन्ने रहोस् भन्ने म त्यही आफ्नो आन्तरिक मनोभावना व्यक्त गर्दछु। धन्यवाद। अब अन्त्यमा त्यस्तो केही हजुरलाई सुनाउनु मन लाग्यो केही कुरा? अब अहिले अन्त्यमा बिर्सिन्छु, सम्झे भने सुनाउँछु, बिर्सिन्छु सम्झे भने सुनाउनुहुन्छ। र दर्शकबिन, आजको व्यवसायमा जीवनको यो घडी सम्बन्धमा उहाँले शिक्षण पेसा, कलाकारिता, पत्रकारिता लामो समय बिताउनुभयो, जीवनका सङ्घर्ष, खुसी दुःखका पलहरू कुराकानी गर्ने यो सौभाग्य प्राप्त भयो। उहाँ जीवनको अनुभवी दिग्गज मान्छे, आज 81 वर्षको उमेर सक्रिय जीवन जिइरहनु भएको छ। उहाँ र उहाँको धर्मपत्नी आजको हाम्रो कार्यक्रममा उपस्थित भइदिएर हामीलाई समय दिनुभयो। उहाँप्रति म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यहाँहरू आइदिनुभयो, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो पनि धन्यवाद, हामी पनि धन्यवाद छौँ। बाउको यो उज्यालो नभएर हँसिला खुसिला रसिला र आत्मपान्त अगाडि पछाडिका सबै नयाँ पुराना भाव जो विचार थिए, मनोभावना त्यो व्यक्त गर्न पाउँदा म हुनसम्म खुसी रहेको छु। यस्तै खुसी साथ व्यवहार गरिरहनुहोस्, म यहाँहरूलाई यही यथार्थता व्यक्त गर्छु बाउ। हजुरलाई पनि आइदिनुभयो धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो बाबुको उज्यालो अनुहार देखेर। अब एउटा गीत सुन्न पर्ने छ बाबुको, अनि मात्रै विदा गर्नुपर्छ। अब बाबुको गीत चाहिँ अर्को कार्यक्रम अर्को अन्तर्वार्तामा सुन्ने, आजलाई यति नै गरौँ हुन्न आमा? होइन, एउटा आज सानो त सुनौँ न आजै। अब सानो के सुन्नु, आमाले फसाउनु भयो उल्टो मलाई। अर्कोचोटि हुन्छ बाबु, हजुरहरूलाई नमस्कार।